नमस्कार साथीहरू सदाको जस्तो मैले चाहिँ नेप्सी अपडेट चाहिँ लिएर आइदिएको छु सो आजको दिनमा चाहिँ हामीले नेप्सीमा चाहिँ के गर्न सकिन्छ अथवा आज चाहिँ किन्ने कि बेच्ने कि अथवा तपाईँले चाहिँ एउटा स्टप प्लस लाउने कि भन्ने विषयमा चाहिँ मैले चाहिँ चर्चा गर्न गइरहेको छु सो फाइनली यो भिडियो चाहिँ तपाईँले चाहिँ अन्तिमसँग अन्तिमसम्म होला र आज चाहिँ तपाईँले चाहिँ के गर्ने त आज किन्ने मन छ अथवा तपाईँलाई चाहिँ स्टप प्लस लाउने मन छ भने चाहिँ आजको यो भिडियोले चाहिँ केही न केही चाहिँ मद्दत गर्छ भन्ने चाहिँ मैले आफ्नो विचार चाहिँ प्रष्ट गरेको छु अथवा तपाईँहरूलाई चाहिँ केही न केही चाहिँ सहयोग मिल्छ कि भन्ने चाहिँ मेरो धारणा छ होइन सो so, फाइनली मैले चाहिँ भिडियो स्टार्ट गर्नुभन्दा पहिले चाहिँ मैले थोरै कुरा चाहिँ एकदम व्याख्या गर्न चाहेँ है नेपालको अहिले एकदमै स्थिति एकदमै एकदमै नाजुक भइरहेको छ कति साथीहरूलाई थाहा छ या थाहा छैन था धेरै साथीहरूले चाहिँ त्यही कुरा थाहा पाएर अथवा था मार्केटमा चाहिँ अब चाहिँ एउटा थोरै भए पनि एउटा चाहिँ करेक्सन अथवा अहिले तत्कालीन चाहिँ नबढ्ने एउटा देखिरहेको अवस्था छ एक्कासी अब माथि नजाला कि लगभग यही सेक्टरतिर चाहिँ मार्केट खेल्दा अथवा योभन्दा अझै तल जाने सम्भावना चाहिँ बढी देखिएको छ जुन हामीले हेर्ने हो भने हामीले जुन एउटा तत्कालीन छोटो समयमा हेर्ने भने एउटा हाइड्रो सेक्टरले चाहिँ माथि तानेको अवस्था चाहिँ देखिन्थ्यो हामीहरूलाई थाहा छ हाइड्रो सेयरको एउटा राइट सेयरको हल्ला अथवा राइट सेयर त थियो पके पनि तर त्यो राइट सेयर खानको लागि चाहिँ अहिले किनिहाल्नु अवस्था चाहिँ थिएन त्यो चाहिँ बस तपाईँको एउटा राइट सेयर आउने र तपाईँको चाहिँ एप्रुभ हुन धेरै समय लाग्ने भएको कारणले गर्दा चाहिँ त्यो हल्लाले गर्दा पनि एउटा मार्केट थोरै मार्केट चाहिँ पिकअप अवस्था थियो र फेरि अहिले मार्केट घट तपाईँको हाइड्रो सेक्टर हेर्ने भने पनि अहिले चाहिँ घट अलिकति घटिरहेको अवस्थाले पनि मार्केटलाई चाहिँ थोरै प्रभाव चाहिँ पारेको छ चा यो कुरा चाहिँ बिर्सनु होइन र मान्छे हेर्ने भने इन्सुरेन्स सेक्टरमा पनि तपाईँले चाहिँ हामीलाई थाहा छैछ एउटा कर्जा बढाउने जुन पुँजी वृद्धि गर्ने एउटा बढाउने जुन योजना थियो तपाईँको चाहिँ त्यसको कारणमा पनि मान्छेहरू चाहिँ त्यसको कारणले गर्दा पनि मार्केट चाहिँ हल्का डाउनै गएको अवस्था छ धेरै साथीहरू फस्ने भनेको यसपालि यसपालि जुन हेरिकन हेर्ने भने इन्सुरेन्स सेक्टरमा फस्ने र तपाईँको चाहिँ एउटा हाइड्रो सेक्टरमा फसेका मान्छेहरू चाहिँ धेरै मात्रामा देखिएको पाइन्छ र धेरै कम्पनीहरू यस्तो कम्पनीहरू पनि छन् एकदमै तलै पछाडिएको अवस्था पनि चाहिँ एकदम हाइएस्टमा लिएर चाहिँ तल जुन कम्पनीहरूले हामी त्यो प्रत्यक्ष आँखाले देखिरहेको पनि छौँ अब नामै लिने हो भने त तपाईँको चाहिँ एउटा हाम्रो नोबिलको पनि भइहाल्यो तपाईँको पनि शिवमको त छँदैछ होइन शिवमको मान्छेहरूले चाहिँ सोह्र सय सत्र सयमै किनेर अहिले हेर्ने भने यति सस्तोमा आएको मूल्य छ सो गाह्रो छ साथीहरू सो फाइनली एकदम यो यो चाहिँ बुझ्नु पर्यो अब मार्केटले चाहिँ कासी माथि नजाला कि पिकअप नजाला अथवा मार्केट मार्केटमाथि गइहालो भने पनि कहाँ एन्ट्री मार्ने हो एउटा ढुक्कले एन्ट्री मार्ने अवस्था चाहिँ छैन जुन हाम्रो पैसा छ त्यो पैसा त हामीले चाहिँ अब भन्दा पनि थोरै रिस्क लिने त अवस्था त पर्छ किनकि हामीले सानतिो हाइप मैले भनिरहेको छु है टार्गेट फर्स्ट टार्गेट हेर्नुहोस् मैले जुन हामीले पहिले अब पच्चिस सय टार्गेट राखेँ तापनि मैले तपाईँहरूलाई चाहिँ पहिले यो सेक्टरमा अथवा मेरो भिडियो हेरिराख्ने साथीहरूलाई चाहिँ मैले चाहिँ एउटा पच्चिस सयको टार्गेट राख्ने भनेर रा जुन एउटा सुझाव सल्लाह दिइराखेको हुन्थेँ तर म आफैमा अहिले चाहिँ म पच्चिस सय टार्गेट त म म आफै अब सोच्ने एउटा सोच्नै सक्दिनँ कि साथीहरू किनकि मार्केट जुन फ्लोमा गइरहेको छ हामीले त्यही फ्लोमा चाहिँ हामीले चाहिँ आ, टेक्निक एउटा टेक्निकलले त ओहो यहाँसम्म चाहिँ जान सक्छ अथवा यहाँ हामीले चाहिँ बेच्न सक्छौँ यहाँ किनेर भनेर चाहिँ एउटा जुन छ तर अहिलेको जुन मार्केट अथवा हाम्रो जुन एउटा आश थियो नि त तपाईँको एउटा आश भन्नाले कस्तो आश भन्दा चाहिँ एउटा वैशाख पुगेपछि चाहिँ एउटा हरियाली अथवा तपाईँको मेन्ली भन्ने हो भने त एउटा निर्वाचनको कुरा थियो नि त होइन निर्वाचनमा चाहिँ खर्च बढ्छ र तरलतामा आउँछ यो यो मेन कुराले त असर पार्न सकेन भनेपछि त एकदम डराउनु चाहिँ पर्ने हुन्छ हामीहरूले एक है एकदमै ब्याङ्कहरूले त अब त पुरै अब कर्जा दिने नसक्ने अवस्थामा छ तपाईँको हेर्ने भने पनि अब यो अर्को महिना अथवा तपाईँको असारतिरमा त तपाईँको मलाई जहाँसम्म लाग्छ बढाउने पो हो कि होइन ब्याज च बढाउन सक्ने एउटा अलिकति कता कता मलाई चाहिँ त्यही भएर चाहिँ एउटा डर लागिरहेछ जस्तै कस्तो भन्नाले असार साउन्डमा त पानी परेन भने अरू महिनामा त के पर्ला भन्ने एउटा सोच चाहिँ पक्कै पनि छ होइन जस्तै चेत वैशाखमा चाहिँ एउटा पालुवा पलाउँछ नि त कुनै हाँगाको चाहिँ एउटा पालुवा पलाउने हुन्छ तो तँ त पलाएन भनेपछि अरू बेला त के पलाउँला र भन्ने एउटा भन्ने सक्छ जस्तो चाहिँ लाग्छ धेरै एक्जाम्पलहरू छन् धेरै उदाहरण चाहिँ छ न मलाई चाहिँ जहाँसम्म लाग्छ साथीहरू अहिले चाहिँ एकदमै होसियार भएर चाहिँ एन्ट्री मार्नु होला कसैले भनेर होइन मेरो भिडियो हेरेरै किन्ने भन्ने होइन मैले कुन तरिकाले भनिरहेको छु त्यो तरिका बुझेर चाहिँ किन्ने हो है मैले त सो फाइनली मैले चाहिँ यहाँ गरेँ मैले भनिसकेको छु कस्तो तरिका अप्नाउने कस्तो बेलामा त्यो फेल भयो भने त्यसलाई चाहिँ अब हुन्छ नि कुनै चाहिँ तपाईँले किनिहाल्नु भयो एउटा गल्ती गरिहाल्नुभयो भने त्यसलाई चाहिँ कसरी सच्याउने भन्नेतिर चाहिँ अगाडि लाग्नुपर्छ जस्तो चाहिँ लाग्छ अहिले मार्केट हेर्ने भने एकदमै नाजुक छ एकदमै हामीलाई थाहा छ एकदमै गिरावट आइरहेछ माथि जान सकिरहेको छैन किन सकेको छैन भने भनेर लु तपाईँले चाहिँ किन चाहिँ मार्केटमा चाहिँ प्राइस किन्न प्राइस चाहिँ हाल्न भएको हो हामी जस्तै मान्छे त हुन् नि सबै नेपाली त हुन् नि एन्ट्री गर्ने सबै नेपाली हुन् सबले टेक्निकल एनालाइसिस सिकेका छन् कतिजनाले भएको छैन होइन त्यही भएर चाहिँ मान्छे एकदम डराएको छ मान्छे भन्दा को हो तपाईँ मनी हो क्या लगानीकर्ता को भन्दा चाहिँ तपाईँ मनी त पैसा हाल्न डराइरहेको छौँ नि त हामी अरूलाई भन्छौँ अरूले किन नकिनेको होला भन्दाखेरि सूर्यदा आफूले स्वयं सोच्नुपर्छ होइन तपाईँले चाहिँ किन नकिन्नु भएको भनेर सोच्ने हो क्या त्यही भएर चाहिँ अहिले हाल्ने कुनै स्थिति देखिन्न होइन त्यही भएर चाहिँ मलाई जस जसले चाहिँ फलो गर्नुहुन्छ अथवा मेरो भिडियो हेरेर चाहिँ सेयर खरिद बिक्री गर्ने साथीहरूको लागि चाहिँ केही न केही चाहिँ वार्निङ चाहिँ दिइरहेको हुन्छु सो हामीले हेर्ने हो भने सिम्पली छ खासै माथि जानै सकेको अवस्था त छैन यहाँ पनि हेर्ने भने अस्ति हेर्ने भने लगभग एउटा तेइसी असी अथवा पचासीसम्ममा चाहिँ गएर मार्केट चाहिँ फेरि डाउनमा चाहिँ झरेको अवस्था छ हामीले चाहिँ यहाँ एउटा होइन एउटा चाहिँ हामीले चाहिँ एन्ट्री चाहिँ रिजेक्ट तपाईँको चाहिँ स्टप प्लस भन्दा पनि प्रफिट बुक चाहिँ गरेको छौँ हामीले यो सेक्टरमा किनेका छौँ यो सेक्टरमा किनेर चाहिँ हामीले यो सेक्टरमा बेचेका छौँ हो यसरी नै हो साथीहरू अब खाने भनेको अथवा थोरै थोरै प्रफिट गर्ने अथवा तपाईँको चाहिँ यस्तै तरिकाले चाहिँ गऱ्यो तर भएभरको पैसा चाहिँ हामीले घ्याप्पै नहाल्ने अब के गर्ने त भन्दाखेरि अब फाइनली आजको दिन हेर्ने होइन आज लगभग तेइस सय पैँतिस दशमलव जिरो नौमा चाहिँ एउटा मार्केटले चाहिँ क्लोज भएको अवस्था छ आज हेरौँ आज चाहिँ के मार्केटले चाहिँ कुन क्यान्डल बनाउँछ अथवा तपाईँको ग्रिन क्यान्डल अथवा बाइङ प्रेसर आउँछ कि सेलिङ प्रेसर चाहिँ आउँछ त्यो हेर्नुपर्ने हुन्छ है मार्केटमा चाहिँ कता कता डाउन जाने सम्भावना चाहिँ देखिन्छ तर हामी यतिमै चाहिँ हुँदैन किनकि एउटा सानो फ्लो चाहिँ ल्याउनुपर्ने हुन्छ एउटा सानो त आउन जहिले मार्केट डाउन भएर त हुँदैन एउटा फ्लक्चुएट चाहिँ पर्ने अवस्था हुन्छ तपाईँको चाहिँ फेरि हामीले चाहिँ एउटा टार्गेट सेट गर्ने भने हामीले चाहिँ त्यही पहिलेको जुन हामीले हेरिरहेको सत्तरी चाहिँ एउटा टार्गेट राख्न सकिन्छ सिम्पली होइन सुरु दामा त्यो टार्गेट राखौँ र यो सेक्टरमा चाहिँ कतिखेर चाहिँ बाई गर्ने भन्दाखेरि पनि एउटा पोजिटिभ अथवा चाहिँ एउटा मैले भनिसकेँ है एउटा रिक्स लिनेले चाहिँ एउटा जुन ग्रिन क्यान्डल बनिन्छ अथवा कुन क्यान्डल बन्छ अथवा हरि क्यान्डल चाहिँ बनायो भने चाहिँ तपाईँ एन्ट्री थोरै आज चाहिँ एउटा भयभरको चाहिँ एन्ट्री नमार्नु होला मैले भनिरहेको छु भएभरको पैसाको एन्ट्री नमार्ने लगभग आफूसँग भएको सिम्पल्ली अब रिक्स लिन सक्ने कम्पनी रिक्स लिने पैसा चाहिँ थोरै छ भने यतिकै त्यो पैसा चाहिँ तपाईँलाई चाहिँ तिन चार महिनै चाहिँदैन अथवा पाँच छ महिना चाहिँदैन भने त्यो कम्पनीहरू जस्तो चाहिँ एउटा तपाईँले चाहिँ एउटा रिक्स लिन चाहिँ सक्नुहुन्छ र त्यसपछि चाहिँ यदि तपाईँलाई चाहिँ अह मलाई चाहिँ फिक्स भएपछि मात्रै लिने भन्दाखेरि आज एउटा पोजिटिभ क्यान्डल बनोस् अथवा एउटा ग्रिन क्यान्डल बन्छ र अर्को दिन चाहिँ एउटा ग्रिन क्यान्डल सिग्नल चाहिँ मजाको त्यसलाई चाहिँ एउटा पोजिटिभ दियो भने चाहिँ हामीले चाहिँ एउटा बाइङ चाहिँ गर्न सकिन्छ तर छोट छोटो समयको लागि है लङ टर्मको लागि चाहिँ होइन मैले भनिरहेको छु अहिले कम्पनीहरू एक धा, चाहिँ एकदमै ध धरालतलमा छ अवस्थामा छ मैले भनिसकेको छु एउटा जुन टेकिएको ठाउँ छ त्यो टेकिएको मकिएको ठाउँमा टेकिए जस्तो छ क्या होइन एउटा ओत लाग्ने ठाउँ छ अथवा ओत भन्नाले पनि तपाईँको चाहिँ एउटा लु ओतै लाउने छ त्यो पनि झर्लागी भन्ने एउटा सकेछ त्यो भएर चाहिँ मैले चाहिँ बारम्बार भनिरहेको छु अहिले मार्केट चाहिँ एकदमै जोखिम छ मार्केटमा एकदमै घटिरहेको अवस्था छ यो घटेकोलाई कति कसरी चाहिँ न्यूरीकरण अथवा तपाईँको चाहिँ कसरी हाम्रो पैसालाई चाहिँ बचाउने अथवा हामी चाहिँ खासै नफस्ने भन्नेतिर चाहिँ ध्यान दिनुपर्ने अवस्था छ त्यही भएर चाहिँ एउटा थोरै भए पनि एउटा ब्याङ्क चाहिँ एउटा देख्यो भने चाहिँ एउटा पोजिटिभ आएछ भने थोरै रिक्स लिन सकिन्छ तर एकदम पोजिटिभ चाहिँ भएर रिक्स नलिनु होला मार्केट हेर्नु त कस्तो मजाले तपाईँको चाहिँ लगभग एक महिना दुई तिन चार लगभग चार महिनै मानौँ होइन चार महिनामा चाहिँ एकदमै मार्केटले चाहिँ पुरै तल एकदमै प्रेसर गराएको यो महिना एकदमै हाम्रो लागि नराम्रो पनि दिन साबित भएको छ एउटा जुन निर्वाचनले पनि जुन एउटा हल्ला थियो त्यही भएर चाहिँ मैले ले भनिसकेको छु हल्लाएपछि अलिकति भर्सक नलागौँ मार्केट एकदमै डाउन जाने सम्भावना देखिन्छ यदि मार्केट तलै गएछ भने एक्काइस सय चालिससम्म पुग्छ चा नपुग्ला भन्ने पनि छैन एक्काइस सय चालिससम्म पनि आउने सम्भावना देखिन्छ त्यही भएर चाहिँ साथीहरू प्लिज आजको दिन चाहिँ हेर्ने भने पनि थोरै रिक्स अथवा तपाईँको चाहिँ आजको दिन हेर्नु आजको दिन फेरि स्टपलस लाउँ भने पनि कता कता चाहिँ किनकि मार्केटले चाहिँ एउटा बाइस सय चार थाहा छ नि त हामीलाई बाइसे चारदेखि चाहिँ फेरि थोरै अपरेन्ट चाहिँ लिएको छ त्यो कुरा चाहिँ हेरौँ तर यो महिना चाहिँ एकदमै तल तलै जानु सक्ने सम्भावना चाहिँ देखिरहेको छ अथवा प्युटली पनि त्यही भनिरहेको हुन्छ होइन यो महिना चाहिँ अझै भर्षक तलै जाला कि भन्ने चिज छ त्यही भएर चाहिँ आफ्नो कम्पनी हेर्नु होला अब आरएसआई र हेर्ने भने पनि तपाईँको चाहिँ अब मैले यहीँबाट देखाइदिएँ होइन अब आरएसआई भनेको त तपाईँको एउटा प्राइस जुन एउटा प्राइसको एउटा मुभमेन्टको एउटा सिग्नल त देखाउने त हो एउटा त्यो पनि अझै तलै जान्छ भनिरहेको छ यहाँ नसक्नुहुन्छ सिम्पल्ली एमएससिडीबाट हेर्ने हो भने पनि तपाईँको चाहिँ एमसिडीले uh, पनि के भनेर चाहिँ हेर्नु त एमसिडी पनि अब चाहिँ क्रस बनाउनु लागि जस्तो छ है एउटा क्रस uh, क्रस बनाएर चाहिँ मार्केट तल जाला अथवा तपाईँको चाहिँ हिस्टोग्राम हेर्ने भने पनि एकदम सुक्खा अवस्थामा चाहिँ देखिन्छ सिम्पल छ है मैले अब बोलिन्जर ब्यान्डबाटै हेर्ने भने पनि बोलिन्जर ब्यान्डबाट हेर्दा पनि तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ मार्केटले चाहिँ एउटा थोरै अझै तलै ल्याएको अवस्था छ मार्केट अझै गिरलागि भन्ने सम्भावना चाहिँ बढी देखेको छ अब आरएसआईबाट हेर्ने भने पनि त आरएसआई स्टोच आरएसआईबाट हेर्ने भने पनि मार्केटले चाहिँ अब कता कता खासै यसले चाहिँ एउटा त्यति साह्रो चाहिँ भएको छैन मार्केटले चाहिँ अब बढ लाग्यो कि क्या हो भन्ने सङ्केत चाहिँ हल्का यहाँ अब केही भएको छैन अझै मुनि तल चाहिँ तलै जाने सम्भावना चाहिँ देखाइरहेको छ सबै सबैले सो फाइनली हामीले चाहिँ त्यति साह्रो हतार गरिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन मार्केटमा अब तपाईँलाई चाहिँ वान अर्को चार्टमै हेर्ने हो भने पनि मार्केटमा चाहिँ यहाँ हेर्न सकिन्छ वान आवरको चार्टमा हेर्ने भने डाउन नै डाउन नै देखिन्छ अब तपाईँको पाँच मिनटको चार्टमा हेर्ने भने थोरै एउटा पोजिटिभ चाहिँ देखाएको छ अन्तिममा जहिले पनि यस्तो एउटा पोजिटिभ दिन्छ यसलाई चाहिँ एउटा अब चाहिँ माथि जान्छ भनेर चाहिँ भन्न चाहिँ किटानका साथ चाहिँ अब चाहिँ माथि जान्छ भन्ने चाहिँ कदापि सकिँदैन सो फर्स्ट टार्गेट भनेको साथीहरू प्लिज अरूले छब्बिस सय सत्ताइस सय अट्ठाइस सय छिटे तिन हजार जान्छ भनेको हामीले सुन्दै आएको पनि छौँ भने एकदम ठुल्ठुलै मान्छेले अथवा ठुलै एनालाइसिसहरूले चाहिँ माथि यो महिना माथि जान्छ भनेको भन्दा भन्दा त भन्दा भन्दा चार महिना भइसक्यो हामीले यो लगभग यो भनेको त यतिखेरै सुनेको थियो एउटा पच्चिसै पच्चिसै छब्बिसै हुँदाखेरि अब मार्केटले एउटा माथि जान्छ भनेको सुन्दा सुन्दा कान दुखिसकेको अवस्था छ त्यही भएर तँ भने त नि होइन अब धेरै अब हामीले बोल्दाखेरि अलिकति फरक पर्न सक्छ तर ठुलाले बोल्दाखेरि चाहिँ अब हुन्छ नि सानाको भन्दा पनि एउटा यथार्थको कुरा चाहिँ बुझ्नु होला धेरै होइन अब म यदि अब चाहिँ कोही नयाँ हुनुहुन्छ अथवा म चाहिँ नयाँ छु भने पनि तपाईँले चाहिँ कुन चाहिँ चाहिँ राइट हो अथवा तपाईँले चाहिँ के गर्ने भन्ने चाहिँ विषयमा चाहिँ अलिकति हेर्नै पर्ने हुन्छ त्यही भएर चाहिँ भयभरको पैसा चाहिँ नहाल्नु होला थोरै चाहिँ तपाईँले रिक्स लिन चाहिँ सक्नुहुन्छ तर टार्गेट भनेको चाहिँ तेइस सय सत्तरी लगभग तेइस सय पचहत्तरसम्म चाहिँ एउटा टार्गेट राख्नु होला तेइस सय अस्सीसम्म राख्दा भयो सुरुदानमा त्यसपछि मैले भनिसकेपछि सुरुदा तपाईँलाई चाहिँ यही टार्गेट भने चाहिँ आजको दिन चाहिँ यदि आजको दिन चाहिँ एउ रेड क्यान्डल फर्म भएछ भने चाहिँ चुप लगाएर चाहिँ पलाटी कसेर बस्नु होला वर्ष किन्ने कोसिसै नगर्नु होला होइन <laughs> र त्यसपछि हाम्रो एउटा ग्रिन क्यान्डल बनेछ भने चाहिँ कता कता ओहो के गर्ने रिक्स लिउँ कि क्या हो भनेर चाहिँ आफू आफ्नो रिक्स चाहिँ आफै लिनु होला सो यदि तपाईँ चाहिँ एउटा असल अथवा तपाईँ चाहिँ अह एउटा रिक्स लिँदिनँ भनेपछि त कम्तीमा पनि तपाईँले त्यो एउटा तेइसीभन्दा माथि राम्ररी एउटा पोजिटिभ आउँछ अनि मात्रै होला नत्र यो सानोमा चाहिँ नलिनु होला भन्दै यदि तपाईँलाई चाहिँ पैसा डर लाग्छ अथवा गुमाउने गुमाइन्छ कि भन्ने चाहिँ एउटा डर हुन्छ तब तपाईँ रहँ म चाहिँ सेयर मार्केटलाई चाहिँ अहिले एन्ट्री मार्दिनँ हो भने त कि त पच्चिस सय क्रस गरेपछि मात्रै एन्ट्री मार्नु होला यो यो सेक्टर एउटा रिक्सी सेक्टर से चाहिँ छ पक्कै पनि त्यही भएर चाहिँ अलिकति विचार गरेर चाहिँ आफ्नो सेयर खरिद बिक्री चाहिँ गर्नु होला एकदमै जोखिम क्षेत्र पनि हो र अहिले एकदमै डराउनु पर्ने पनि अवस्था छ सो साथीहरू यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई आजको दिनमा के गर्ने नेप्से भनेर चाहिँ मैले लिएर आइरहेको हुन्छु सो थ्याङ्क यू सो मच फर साथीहरू मान्नु नमान्नु तपाईँको कुरा हो रियालिटी कुरा चाहिँ बुझ्नु पर्ने अवस्था हुन्छ मार्केट खासै एकैछि माथि जान्छ भन्ने पनि छैन तर सानो एउटा हाइप एउटा वेब बनाउँछ एउटा जस्तै एउटा तरल बनाउँछ अथवा तपाईँको चाहिँ एउटा बगेको पानी आउँदाखेरि माथि मुनि आउँदैन एउटा उर्राकी के भन्छ नि तपाईँको जुरो भन्छ हामीले हाम्रो भाषामा चाहिँ एउटा जुरो भन्छ होइन माथि पनि जान्छ मुनि पनि जान्छ हो त्यस्तै भइरहेछ एउटा सानोमा चाहिँ भइरहेछ तर डाउन डाउन ट्रेनमै भइरहेको छ त्यही भएर एउटा डाउन ट्रेनमै भएको छ होइन त्यही भएर चाहिँ एउटा बुद्धिमानी अथवा इन्टेलिजेन्ट ट्रेडर्सले चाहिँ अब गर्ने भनेको त्यही हो थोरै रिक्स लिएर चाहिँ अब थोरैमा बेचेर निस्किने हो थोरै थोरै प्रफिट गर्ने हो तपाईँ इन्टेलिजेन्ट इन्भेस्टरै हुनुहुन्छ भने चाहिँ अझै पर्खिनुहोस् एउटा अनि मात्रै एउटा राम्रो एउटा भयभरको पैसा अथवा तपाईँको साठी सत्तरी पर्सेन्ट चाहिँ याप्पै हालेर चाहिँ बस्ने बेला चाहिँ अहिले चाहिँ आएको आए छैन सो साथीहरू थ्याङ्क यू सो मच फर वाचिङ